नमस्कार सबैजनालाई, आज पनि स्वागत छ। आज सामाजिक सञ्जाल फेसबुक मार्फत हामी 15 दिन हिजो पनि सामाजिक सञ्जाल फेसबुक मार्फत भेटघाट गरेका थियौँ भने आज 16 दिनमा पनि, यो लकडाउनको 16 दिन भइसकेको छ र आज पनि भेटघाटको मेसो सामाजिक सञ्जाल मार्फत नै जुराएका छौँ। र विशेष गरेर हिजो साथीहरू हाम्रो कृष्ण दवाडीजीले पनि म पछाडि जुन भनौँ न तपाईँहरूबाट विदा भइसके पछाडि जोक्स भनिदिनु न भन्नुभएको रहेछ, यस्तो यस्तो के थियो है। जे होस् त्यतापट्टि भन्दा पनि मैले विशेष गरेर थोरै कोरोना भाइरसको बारेमा अलिकति जोड्छु, धेरैलाई जानकारी छँदैछ यद्यपि। र फेरि अलिकति यो जुन इटलीमा के गरिरहेको थियो भने त्यहाँको कलाकारहरूले आफ्नो बालकुनीमा बसेर गीतहरू गाएर मनोरञ्जन दिइरहेको थियो, बाहिर ननिस्कन अनुरोध गरिरहेको थियो, जुन पछि एकदम लास्ट आवर भइसके पछाडि त्यो थियो। भने नेपालमा भने समयमै लकडाउन भएको छ, यसकारणले हामी सबैजना 16 दिनदेखि एकदमै इमान्दारपूर्वक सबैजना घरमै छौँ, घरमै बसिरहेको छौँ। यो अर्थमा पनि नेपालमा चाहिँ अन्य देशको तुलनामा एकदमै कम मात्रै सङ्क्रमित भएको छ भनौँ न। अब 9 जनामा देखिएको छ र त्यसमध्ये 8 जना अहिले उपचारार्थ हुनुहुन्छ भने 1 जना निको भइसकेको अवस्था छ। र अहिलेसम्म विश्वको कुरा गऱ्यो भने, विश्वको कुरा गर्दाखेरि डरलाग्दो छ है। मैले हिजो पनि तपाईँलाई जानकारी गराएको थिएँ, तर फेरि आत्तिहाल्ने होइन, तर फेरि यसलाई यो केही होइन है भन्ने पनि होइन, हिजो पनि भनेको थिएँ र आज पनि त्यो दोहोऱ्याउँछु। झन्डै 90,000 मान्छेलाई हिजो तपाईँ हाम्रो कुराकानी भइसके पछाडि सङ्क्रमण भएको मान्छे अहिलेसम्म आउँदाखेरि 90,000 थपिसकेको छ। यसको अर्थ के हो भने यो एकदमै बढ्दो क्रममा छ। जुन 14,34,235 जनामा विश्वभर अहिलेसम्म यति मान्छेहरू सङ्क्रमित भइसक्नु भएको छ भने मृत्यु भएको कति हुनुहुन्छ भने 82,143 जना यही रोगबाट, यही भनौँ यही भाइरसको कारणले ज्यान गुमाइसक्नु भएको छ। र सन्चो पनि भएको छ, सन्चो हुनेको सङ्ख्या 3,02,453 रहेको छ। र विशेष गरेर हिजो कस्तो थियो भने जुन सन्चो हुनेहरूको सङ्ख्या 2,86,512 थियो, आज केही मात्र थपिएको छ सन्चो हुने भने। बिरामी हुनेको सङ्ख्या, सङ्क्रमण हुनेको सङ्ख्या चाहिँ एकदमै बढ्दो छ, त्यस कारणले हामी सचेत चाहिँ बन्नुपर्छ। र फेरि एकदमै आत्तिने लौ बर्बाद हुन लायो भन्ने चाहिँ होइन, मात्र यसको सही उपचार भनेको लकडाउन नै रहेछ। र लकडाउन भएर फेरि घरमै बस्ने र सामाजिक दूरी भनिरहेछ, त्यो दूरीलाई चाहिँ कायम चाहिँ गर्नु पर्यो। यी कुराहरू तपाईँ हामी सबैले पालना गऱ्यौँ भने अवश्य पनि केही समय पछाडि हामी निर्बाध रूपमा फेरि पहिलेको जस्तै अवस्थामा घुमफिर गर्न सक्छौँ, हिँडुल गर्न सक्छौँ। अब अहिलेलाई भने विश्व परिवेशलाई नै हेर्दाखेरि तपाईँ हामी सबै घरमै छौँ र यो 16 दिनदेखि हामी सबै लकडाउनमै छौँ, यो अवस्था छ। र विदेशमा हुने साथीहरू पनि एकदमै आफ्नो स्वास्थ्य ख्याल गर्नुहोला, एकदम ख्याल गर्नुहोला। र हिजो साथीहरूले स्टोरी पनि भनिदिनु भन्नुभएको थियो, कतिले जोक्स भन्नुभएको थियो, दवाडीजीलाई मैले देखिरहेको होइन, दवाडीजीलाई देखेँ भने चाहिँ आज दवाडीजीकै जोक्स भन्छु, यसलाई अन्यथा नसोच्नु होला। फेरि त्यही कुराहरू मात्रै ओहो भनेर एकदम त्यही मात्रै सोच्यो भने नि मान्छेलाई अलिक अप्ठ्यारो पर्छ, त्यही भएर मुड फ्रेस नै गर्नुपर्छ। कतिपयले अब टिकटक बनाइरहनु भएको छ नि आजभोलि होइन, टिकटक बनाउनु भएको छ, मुड फ्रेस चाहिँ गर्नुपर्छ एकदमै। अब त्यो भयो भने मान्छेले एउटै कुराहरू सोचिरहने होइन, त्यो पनि लाग्छ। र जे कुरा पनि एउटै कुराहरू सोचिरह्यो भने झन् मान्छे अर्को समस्या हुनसक्छ, त्यस कारणले तपाईँ घरमै बस्नुहोस् आनन्दले, एकदम फ्यामिलीसँग एकदम इन्जोय गर्दै एकदम रमाइलो गर्दै बस्नुहोस्, साथीहरूसँग नि अब मजाले कुराकानी गर्नुहोस्, रमाइलो गर्नुहोस् होइन, त्यो चाहिँ हामीसँग छँदैछ। फेरि लकडाउन भयो भने सबै कुरा लकडाउन भएको छैन क्या, धेरै कुराहरू हामीसँग छ है, साथीहरूसँग कुराकानी गर्नलाई लकडाउन भएको छैन है, जोक्स भन्नलाई लकडाउन भएको छैन, सँगै बस्न पो मिलेन होइन, सँगै घुलमिल गर्न मिलेन, मेला महोत्सवहरू गर्न मिलेन होइन, अब त्यस्तै त्यस्तै कुराहरू अब भनौँ न, बाहिर निस्केर जुन हामी बजारतिर अब होइन गर्थ्यौँ त्यो चाहिँ सम्भव छैन। तर जे होस् हामी घरबाटै नै धेरै कुराहरू छ गर्न सक्छौँ, हामी पढ्नलाई लकडाउन भएको छैन, हामी केही कुराहरू सिक्नलाई लकडाउन भएको छैन, झन् झन् धेरै झन् सबै मान्छेहरू फुर्सद छ अहिले, जोसँग केही कुराहरू अलिकति नलेज सेयर गरौँ न भने नै मिलिहाल्छ, केही अप्ठ्यारो छैन, झन् मजा छ क्या, यसलाई सही सदुपयोग गरौँ भन्न खोजेँ। र एउटा त्यो प्रेमसँग जोडिएको कुरा एउटा स्टोरी सुनाउँछु, यदि हाम्रो कृष्ण दवाडीजी अनलाइनमा आउनुभयो भने
मैले चाहिँ उहाँको जोक्स सुनाउँछु क्या, त्यही भएर किन दवाडीको नाम लिएको, हिजो जोक्स जोक्स भनिरहनु भएको थियो, त्यहाँ ठ्याक्क आज याद चाहिँ आयो क्या। र त्यसपछि एउटा स्टोरी सुनाउँछ है, घरदेखि बाहिर तिनजना मान्छे आएको रहेछ, तिनजना मान्छे आएर बेल दबाएछ के, फेरि यो लकडाउन हुनुभन्दा अगाडिको कुरा हो नि, अहिले होइन, अहिले त फेरि अब कुरै नगरौँ होइन। त्यसपछि बेल दबाइछ, बेल दबाएपछि को आयो भनेर बाहिर जानुभएछ होइन, बाहिर गएर यसो हेरेको तिनजना मान्छे छ। त्यसपछि उहाँहरूले भन्नुभयो हामीलाई साह्रै भोक लागेको छ, के खानेकुरा दिनुहुन्छ, केही कुरा खाउँ भनेर भन्नुभयो। यसो हेरेको अब ज्येष्ठ नागरिक के के 60-65 क्रस गरेकै मान्छे, त्यसपछि हुन्छ ठिक छ, आज मेरो श्रीमान चाहिँ अहिले घरमा हुनुहुन्न, बाहिर जानुभएको छ, मैले त्यस कारण तपाईँहरूलाई घरभित्र चाहिँ लान सक्दिनँ, तर तपाईँहरूलाई मेरो यही बाहिर त्यो होइन आफ्नो घरको अगाडि के आँगन आँगनमा यहीँ तपाईँहरूलाई खानेको व्यवस्था गर्न सक्छु भनेर कुर्सी सुर्सी लिएर जानुभएछ, खानाहरू दिनुभएछ। दिइसकेपछि उनीहरूले कति मिठो भन्दै मजाले खाएछ है, मजाले खाइसके पछाडि त्यसपछि ठिक छ तपाईँको श्रीमान आइसकेपछि हामीलाई खबर गर्नुहोस् है, हामी अलिक परपट्टि गएर बस्छौँ थिएँ, तपाईँको यहाँ आँगनमा नि हामी बस्दैनौँ, परपट्टि बस्छौँ, तर तपाईँको श्रीमान आएपछि खबर गर्नुहोस् भन्नुभएछ क्या। त्यसपछि उहाँहरू जानुभयो, त्यसपछि श्रीमान आउनुभयो, श्रीमान आइसकेपछि खाए पी भयो होइन, खाना भयो, खाना भइसके पछाडि झलास श्रीमतले सम्झिनुभयो, हेर्नु न तिनजना मान्छे आएको थियो, उनीहरूको परिचय मलाई थाहा छैन, तर उनीहरूले तपाईँ यहाँ हुनुहुन्न भनेपछि के हामीलाई भोक लाग्यो भनेपछि मैले खानेकुरा दिएँ, म भित्र लान सक्दिनँ, यहीँ बसेर खानुहुन्छ भने ठिक छ भनेपछि त्यहीँ बाहिरै बसेर खाएँ, एकदम खुसी भएर खाएँ, प्रशंसा नि मजाले गरेँ। त्यस पछाडि उनीहरू श्रीमान आएपछि बोलाउनुहोस् है, हामी त्यहाँ पर गएर बस्छौँ भन्थे, यस बेला भइसक्यो, मैले त भुलेछु भुसुक्कै तपाईँलाई भन्न नि भनिसकेपछि, ओहो ती मान्छे को होलान्, एकचोटि गएर हेर न त्यहीँ छन् कि भन्ने गएको त तिनजना मान्छे त्यहीँ बसिरहेछ। त्यस पछाडि ओहो तपाईँहरू त यहीँ हुनुहुँदैछ, यस बेलासम्म रात परिसक्यो, भइसकेपछि हामी त तपाईँको श्रीमान आएपछि तपाईँले बोलाउनुहुन्छ होला भन्ने सोचेर बसिरह भनेको, ओहो म बेलैमा आएछु धन्दै होइन भनेर फेरि श्रीमतीले उहाँहरूलाई भन्नुभएछ, आउनुहोस् हाम्रो घरमा हिँड्नुहोस् भनेको त हामी तिनजना हो, एकजना मात्रै जाने हो, हामी तिनजना जाँदैनौँ, बरु सोध्नुहोस् हामी तिनजनामध्ये कसलाई लिएर जानुहुन्छ तपाईँले भनेको, ठिक छ मेरो श्रीमानलाई सोधेर आउँछु है त भनेर फेर जानुभएछ। गइसके पछाडि उहाँ त तिनजना हुनुहुन्छ तर एकजना मात्रै आउने अरे हाम्रो घरमा, दुईजना चाहिँ यसै आउनु हुँदैछ भनिसकेपछि, ल त्यसो भए बोलाउनु त भनेको त, बोलाउनु त बोलाउनु, कसलाई बोलाउने भनिसकेपछि परिचयमा आएछ क्या, परिचयमा आइसकेपछि तपाईँ को हो भनेर सो, हामी तिनजनाको नाम, तपाईँ तिनजनाको नाम भन्नुहोस् भनिसकेपछि एउटाले भनेछ म मणि हो भनेछ क्या, म पैसा हो भनेछ, त्यसपछि अर्कोले भनेछ म सक्सेस हो भनेछ, म सफलता हो भनेछ, त्यसपछि अर्कोले चाहिँ भनेछ म लभ हो, म प्रेम हो, म माया हो भन्न थालेछ है। त्यसपछि गएर श्रीमानलाई सुनाएँ, श्रीमानलाई सुनाइसकेपछि श्रीमानले भने वा मणि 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 मणिलाई ल्याउनु पहिला त, पैसा पैसा भनेछ कि, त्यसपछि गएर पैसा हिँड्नुहोस् अरे श्रीमानले भन्नुभएको छ, पैसा भन्नुभएको छ भनिसकेपछि म पैसा त म त जाँदिनँ भन्यो, पैसा जान मानेन। त्यसपछि फेरि गएर भनिसकेपछि फेरि गएर पैसा त नमानिसकेपछि घर श्रीमतीले फेरि श्रीमानलाई भन्नुभयो पैसा त मानेन, मन त आउनु मान्नु भएन भनिसकेपछि, त्यसो भए पैसा पछाडि के थियो, सक्सेस थियो होइन, सफलता, सफलतालाई बोलाउन सफलतालाई भनिसकेपछि त्यो गएर सफलता हिँड्नुहोस् अरे भनेको, सफलता नै मान्दैन। त्यस पछाडि फेरि सफलता नै आउनु मान्नु भएन भनेपछि, अब त्यसो भए अब मनी पनि नमान्ने सक्सेस पनि नमान्ने हो भने ठिक छ लभलाई बोलाऊ भनेको त, लभलाई बोलाउनु बित्तिकै त दुईजना पछि पछि आएछ होइन, अगाडि त तपाईँहरू मान्नु भएको थिएन, अहिले भने फेरि पछि पछि आउनु भएको छ, हामीले त एकजनालाई बोलाएको भन्दाखेरि हामी देख्दाखेरि तिनजना हो तर हामी एउटै हो भनेछ कि, कसरी भनेको त जहाँ लभ हुन्छ नि, प्रेम हुन्छ, माया हुन्छ नि, त्यहाँ चाहिँ सक्सेस पनि हुन्छ, मनी पनि हुन्छ, पैसा पनि सँगै आउँछौँ, तर हामी पैसा मात्रै खोजेर न त सक्सेस हुन्छ न त फेरि प्रेम हुन्छ। त्यस कारणले अहिले जुन यो COVID-19 छ नि होइन, यसमा पनि कुरो के हो भने जब हामी पैसा भनेर होइन अहिले छ नि जुन कालोबजारी भनेर सुन्नुभयो नि, मान्छे पैसाको पछाडि दौडिरहेछ त यता लभको कुरा यता सक्सेसको कुरा भुलिरहेछ होइन। अर्को एउटा अर्को कुरा के भने प्रेम, परिवारलाई प्रेम गर्नुहोस् न, आफूलाई प्रेम गर्नुहोस्, बाहिर ननिस्कनुहोस् होइन, त्यसपछि तपाईँ प्रेम भइसकेपछि सक्सेस पनि हुने रहेछ, मनी पनि हुने रहेछ कि आफू रह्यो भने। त्यही भएर परिवारलाई माया गर्नुहोस्, समाजलाई माया गर्नुहोस् यो भन्छु होइन। सबै सबैलाई धेरै धेरै धन्यवाद छ, कस्तो लाग्यो स्टोरी, मन परेको भए
अब ताली बजाइदिनु भने देखिँदैन है, लाइक ठोक्दैन होला, कमेन्ट गरिदिनु होला, धेरै धेरै धन्यवाद छ। एकदम मैले त्यो है त्यो मनोरञ्जनको लागि चाहिँ मात्रै भने तपाईँलाई मन परे पर्न, अन्य कुरातिर लड नजुड्नु होला, मैले जस्ट तपाईँलाई होइन बेला यस्तो छ तर पनि हामी एकदमै सिरियस भएर बस्ने अरे ल के कसो भनेर त्यो सोचिरहने होइन, धेरै आफूलाई फ्रेस गराउनु होला, मुड फ्रेस गराउनु होला भन्नलाई हो। त्यही भएर म सामाजिक सञ्जाल लाइभमा जोडिएँ तपाईँसँग, र हाम्रो कृष्ण दवाडजी हुनुहुन्न तर मैले कृष्ण दवाडजीको जोस भन्छु है, यसलाई अन्य त नसोच्नु होला होइन। कृष्ण दवाडजी अब एकदम मेरो एकदम नजिकको मित्र होइन, मेरो साथी पत्रकार हुनुहुन्छ, त्यसपछि उहाँको र मेरो कुरा चाहिँ मेरो गाउँतिर पनि जोडिन्छ, उहाँको गाउँतिर पनि जोडिन्छ क्या। के भयो भने अब मेरो साइँ साइँको सोरेक पर्छ घर है, त्यसपछि हाम्रोमा सुन्तला पाउँछ क्या मजाले, त्यसपछि अझै स्याङ्जाको सोरेको सुन्तला भनेपछि साह्रै मिठो हुने, उत्पादन थोरै छ होइन तर मिठो चाहिँ साह्रै मिठो छ क्या। त्यस पछाडि यहाँबाट साथीहरू जानुभयो गइयो भनौँ न गइयो, गइसके पछाडि अब फ्रेस सुन्तला राम्रो हुन्छ नि त, त्यसपछि मैले यसो बगैँचा देखाउँदै ल दवाडीजी, अब अरू साथीहरू पनि हुनुहुन्थ्यो होइन, दवाडीजीको स्पेसल यहाँ छ क्या, त्यसपछि ल दवाडीजी सुन्तला अब बगैँचा यही हो टिप्नुहोस् खानुहोस् ल भने मैले ए हुन्छ सर भनेर मजाले रमाइलो गर्दै साथीहरू होइन, सन्देश श्रेष्ठी हुनुहुन्थ्यो, हाम्रो सुरेन्द्र पौडेल हुनुहुन्थ्यो, अरू थुप्रै साथीहरू हुनुहुन्थ्यो होइन, एकदम रमाइलो, गोविन्द सुवेदिनी हुनुहुन्थ्यो है, एकदम रमाइलो गरियो, एकदम रमाइलो गरिसके पछाडि त्यसपछि दवाडीजीले अब टिप्नु भयो खानुभयो रमाइलो भयो होइन, त्यस पछाडि के भन्नुभयो भने त्यही बेलामा उहाँको चाहिँ अब माछा पुछ्रे गाउँपालिका पर्छ घर, त्यसपछि उहाँले भन्नुभयो घनश्यामजी तपाईँ पोखरा आइसकेपछि अब पोखरा त अब आइहाल्ने भइहाल्यो होइन, आइसके पछाडि हामी एकचोटि मर्दीको माछा खान जाने है भन्नुभयो, त्यस पछाडि हुन्छ नि त भइहाल्छ के ठुलो कुरो भएर भने, जब हामी पोखरा आयौँ पोखरा आइसकेपछि त्यही ग्रुपलाई होइन त्यही ग्रुपलाई ल जाउँ मर्दीको माछा खान जाउँ भनेर गइयो, गइसके पछाडि कुरा के भयो त भन्दा मर्दी खोला देखाउनु भयो उहाँ पुगिसके पछाडि, मर्दी खोला देखाइसकेपछि के भन्नुहुन्छ भने घनश्यामजी हामी सोरेक गएर त सुन्तला आफै टिपेर खाएको है भन्नुभयो, अब मलाई याद छैन होइन, हो त्यो टिपेर खाएको त याद छ अरू उहाँ के भन्न खोज्दै हुनुहुन्छ याद छैन क्या, त्यसपछि हो नि दवाडीजी मजाले टिपेर खाइयो त्यतिखेर रमाइलो भयो नि भनेको, हो त हामी आफै टिपेको है भन्नुभयो, त्यहाँदेखि मैले अभियसली हो होइन हामी आफै टिपेर खाएको भनिसकेपछि उहाँले भन्नुभयो त्यही त हजुरले हामीलाई बोर्ड देखाइदिनु भयो हामीले टिपेर खाइयो होइन, अब मैले नि हजुरलाई खोला देखाइदिएँ अब माछा सर यहीँ टिप्ने खाने अरे त्यस पछाडि लास्टमा यही हो भनेर भन्छ अरे होइन क्या अरे तर अर्डर चाहिँ गरिसक्नु भएको रहेछ त्यो दिन माछा चाहिँ खाएर फर्के है, फेरि दवाडीजीलाई दवाडीजी त कन्जुस हुनुहुँदैछ यस्तो गर्नुभएछ भने नभन्नु होला, र यति भन्दै आजको लागि अब बिदा माग्नुपर्छ, कोही साथीहरूको त्यस्तो केही छ र छैन होइन, केही छैन त्यस्तो केही छैन हेरिरहनु भएको छ मात्रै, नमस्कार सर सम्झिरहेको छु है हजुरलाई, नेतृत्व विकास क्लास चाहिँ लाग्यो यो लाइभ भन्नुभएको छ प्रतीक्षा सुवेदी पौडेल हो र थ्याङ्क यू धेरै धेरै धन्यवाद छ प्रतीक्षाजी, यस्तै अब त्यो ट्रेनिङ जस्तो आयो होइन तर त्यस्तो चाहिँ होइन अलिकति रमाइलो पारामा, हाम्रो जित थापाजीले पनि हेरिरहनु भएको छ समावेशी टोलबाट है, तारा गुरुङ दिदीले पनि हेर्दै हुनुहुन्छ, प्रतीक्षा सुवेदी भइहाल्नुभयो, डिएक्सएन सुजिताले पनि हेरिरहनु भएको रहेछ 100% राइट भनेर भन्नुभएको छ है, धेरै धेरै धन्यवाद छ, बिन्दु बराल भट्टराई म्याडमले पनि हेरिरहनु भएको रहेछ, म्याडम धेरै धेरै धन्यवाद छ, नरेन्द्र मित्रकोटी सरले पनि हेरिरहनु भएको छ धन्यवाद छ, अनि हाम्रो दिपेन्द्र भन्तना जयराजा होइन उहाँले पनि हेरिरहनु भएको छ चितवनदेखि है, यसै गरेर पशुपति श्रेष्ठ म्याडमले पनि हेरिरहनु भएको छ, धेरै युवराज कोइराला मेरो साथी है क्लासमेट हाम्रो पुरानो साथी पुरानो होइन, हामी सानैमा फाइभ क्लाससम्म सँगै पढ्यो क्या, त्यहाँबाट कौशिला पाण्डेले हेरिरहनु भएको छ, अब सिंह भण्डारीले पनि हेरिरहनु भएको छ, गुड साह्रै मन पऱ्यो सर भन्नुभएको छ, थ्याङ्क यू सो मच, यस्तै गरेर रुक्मा श्रेष्ठले पनि हेरिरहनु भएको छ, ओ राम्रो लाग्यो सर भन्नुभएको छ, विजय लम्सालजीले पनि हेरिरहनु भएको छ, धेरै धेरै धन्यवाद छ सबैजनालाई, होइन के गर्दै हुनुहुन्छ, गोपाल भण्डारी सरले हेरिरहनु भएको छ, शालिराम पौडेलजी हुनुहुन्छ, आनन्द परियारजी हुनुहुन्छ, सबैले हेरिरहनु भएको छ, धेरै धेरै धन्यवाद छ, र आफ्नो स्वास्थ्यको एकदम ख्याल गर्नु होला, बाहिर ननिस्कनु होला होइन, स्टे होम स्टे सेफ, पछि रमाइलो गर्ने दिनहरू थुप्रै छन्, अवश्य पनि तपाईँ हामी रह्यौँ भने तपाईँ हामी भयौँ भने नै हुने हो, त्यस कारणले यो भनेको अब भनौँ न अब कसैसँग न झगडा गरेर हुने न आन्दोलन गरेर हुने न केही, यसको एकदम यसलाई निर्मूल पार्न यसलाई
हटाउनु भनेको मात्रै के रहेछ भने लकडाउन, घरमै बस्ने होइन, दुरी कायम गर्ने, अब बाहिर निस्किनै पर्ने, अब अत्यावश्यक हुन्छ नि त्यो बेलामा नि केयर गर्ने, एकदमै अब बाहिर निस्कनै पर्ने हुन्छ त्यो बेलामा केयर गर्ने, ननिस्किनु नहुनेलाई, र त्यसपछि आफूले सक्दो त्यस्तै अवस्था जुन आजभोलि फेरि यो राहतको नाममा फेरि सरकारले बाँड्यो भनेपछि त जम्मैले पाउनुपर्छ भन्ने जुन गलत म्यासेज पनि गइरहेको छ क्या, तर राहत लिने भन्दा दिने ठुलो हो भनेर त्यसरी गयो भने चाहिँ अलिकति बेटर हुन्छ कि, फेरि त्यो एकदम ठुलो दिने भन्न खोजे होइन है, फेरि अर्को अर्थ नलाओस्, यहाँ लिँदाखेरि मान्छेलाई कस्तो भने भई भई लिदिँदाखेरि नहुनेहरूले झन् पाउँदैनन्, त्यस कारणले विदेशतिरको त्यो उसमा देखेको थिएँ कि त्यो जुन रेलिङहरूमा फलफुलहरू झुन्डाएर राखिरहेको केही मान्छेहरू हिँड्छ त लिँदैन क्या उनीहरूले, किन उनीहरूले नलिए होला भनेको त हामीभन्दा अत्यावश्यक हुने मान्छेहरू यो बाटो हिँड्दैछ होला उनीहरूले पाउँछ, हामीले लिएर गइदियो भने त उनीहरूले पाउँदैन भन्ने कुराहरू चाहिँ उनीहरूले सेयर गरिरहेको थियो कि, त्यस कारणले हामी पनि त्यस्तै बनाऊँ र जो मान्छेसँग अप्ठ्यारो छ उनीहरूलाई सहयोग गरौँ, तपाईँ हाम्रो थोर थोरै सहयोगले पनि राम्रो सहयोग हुनसक्छ, सपोर्ट हुनसक्छ, अहिले राज्यले नि एकद्वार प्रणाली मार्फत जाने भनेको छ, त्यस्तो हुँदाखेरि कसैलाई भेदभाव नहोला होइन, कसैले पाएको पाइ गर्ने कसैले नपाउने नहोला भन्ने हो, त्यस कारणले हामी राज्यले जुन रुल बनाएको छ त्यसलाई चाहिँ पालना गर्नुपर्ने नै हुन्छ, र धेरै साथीहरू अनलाइनमा हेरिरहनु भएको छ, धेरै धेरै धन्यवाद छ, यति भन्दै तपाईँ माझबाट बिदा हुन्छु, तपाईँ सबैको जय होस्, र हामी पछाडि shubhanews.com है shubhanews.com नि हेर्दै गर्नुहोला, शुभ न्युज नेपालबाट लाइभ चाहिँ यो पर्सनल उसबाट भन्दा नि शुभ न्युज नेपालबाट पछाडि हामी लाइभमा जोडिनेछौँ फेसबुक पेजबाट पनि, यति भन्दै आजको लागि तपाईँहरू माझबाट बिदा हुन्छु, तपाईँ सबैको जय होस्, नमस्कार।